Good morning and welcome to online class. Day 11, class 6, class 7, yes, lesson 1.7, transportation. Today I will teach you about transportation. What is the meaning of transportation and what is the importance of transportation and what is the condition of transportation in Nepal. नेपालमा transportation को condition कस्तो छ त? Today we will read here and study here and I will explain you in details. Okay? Now I am going to explain you first transportation. Transportation is a system of carrying people and goods from one place to another place with the help of different means. Transportation भनेको के हो त? एउटा ठाउँदेखि अर्को ठाउँसम्म different helpले जस्तो bus, truck, yes, aeroplane, yes, के गर्छ carrying people. मान्छेहरुलाई या कुनै पनि सामानहरुलाई एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउन जसले हेल्प गर्छ त्यसलाई हामी के भन्छौं त? Transportation, yes. Transportation is a system of carrying people. Transportation भनेको के त? एउटा सिस्टम हो जसले चाहिँ मान्छेलाई के गर्छ? बोक्ने काम गर्छ र सामानलाई बोक्ने काम गर्छ एक ठाउँदेखि अर्को ठाउँसम्म different means भनेको bus, truck, yes, buses, trucks, aeroplanes, yes, and etc. Same like that. It is one of the main prerequisites of development. Roadway, airway, railway, waterway, ropeway, etc. are the main modes of transportation. यिनीहरु सबै के हुन् त? मेन मोड्स अफ ट्रान्सपोर्टेसन हुन्. अहिलेको जुन हाम्रो छन् ट्रान्सपोर्टेसन त्यसमा यो पर्छ. एन्ड नेक्स्ट बसेस, ट्रक्स, एरोप्लेन्स, ट्रेन, शिप, ट्याक्सीज, लरीज etc. आर द मीन्स अफ ट्रान्सपोर्टेसन. जुन हामी एक ठाउँदेखि अर्को ठाउँसम्म जानलाई जुन हामी युज गर्छौं त्यसलाई भन्छ मीन्स अफ ट्रान्सपोर्टेसन. यस, लुक हियर. And same like that, our traditional transportation are also there. Horse, yes, oxen, mules, elephant, etc. are also used of means of transportation. It is also known as traditional transportation nowadays. अहिले चाहिँ त्यसलाई हामी के भनेर चिन्छौं त? ट्रेडिसनल. किनभने यो पहिला चाहिँ हामी केही नहुँदाखेरि यही कुराहरुले चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म मान्छे पुर्याउने काम गर्थ्यौ र एक ठाउँदेखि अर्को ठाउँसम्म सामान छोड्ने काम पनि गर्थ्यौ. यस, these all are the transportation. About transportation, it is very important. हाम्रो लाइफमा चाहिँ ट्रान्सपोर्टेसनको एकदमै महत्त्व, not only in our life, in our country, because transportation helps to develop the country, develop the nation. Yes, and what is its important of transportation? के महत्त्व छ त ट्रान्सपोर्टेसन को? के कुरामा हामीलाई यसले हेल्प गर्छ त? Transportation is an important prerequisite of development. All the sector of national economic depend on the development of transportation. सबै केमा डिपेन्ड छ त? ट्रान्सपोर्टेसनमा. ट्रान्सपोर्टेसन चाहिँ भयो भने हाम्रो नेशनल डेभलपमेन्ट, नेशनल इकोनोमिक डेभलपमेन्ट एकदमै फास्ट हुन्छ. ट्रान्सपोर्टेसन सपोर्ट देम फर देयर डेभलपमेन्ट. र ट्रान्सपोर्टेसनले के गर्छ त? जुन हाम्रो जुन चीज छन् त्यसलाई चाहिँ अगाडि छिटो अगाडि डेभलप गर्ने काम गर्छ. We have to build a school for the development of education and a hospital for the development of health service. हामीले कुनै पनि स्कुल डेभलप गर्छौं किन त? एजुकेसन डेभलप गर्नको लागि. कुनै ठाउँमा हस्पिटल खोल्छौं किन त? हेल्थ सर्भिस डेभलप गर्नको लागि. सेम लाइक दैट कन्स्ट्रक्सन साइडमा चाहिँ ट्रान्सपोर्टेसन एकदमै नेसेसरी छ. किनभने त्यहाँबाट कुनै र मटेरियल चाहियो भने के को हेल्पले ल्याउने त? ट्रान्सपोर्टेसनको हेल्पले. यदि ट्रान्सपोर्टेसन भएन भने त्यो ठाउँको डेभलपमेन्ट एकदमै स्लो हुन्छ. डेभलप विल बी भेरी स्लो. यस, we need transportation to transport the construction material to the construction area. अब एजुकेसन स्कुलहरु बनाउनको लागि के चाहियो त हामीलाई? त्यहाँ चाहिने सामानहरु चाहियो, र मटेरियल चाहियो. कहाँ लिएर आउने? कसरी लिएर आउने त? अब ट्रेडिसनल त्यति फास्ट ग्रोथ गर्न त हामीलाई हेल्प
Yes, in order to develop industry and trade, transportation is a must. कुनै पनि बिजनेसलाई कुनै पनि इन्डस्ट्रीलाई फर्स्ट डेभलपमेन्ट गर्नको लागि हामीलाई के चाहिन्छ त ट्रान्सपोर्टेसन नै चाहिन्छ. Transportation is very important in industry area and in trade area. बिजनेस गर्नको लागि हामीले अहिले जति पनि यति धेरै इन्डस्ट्री सरी यति धेरै चाहिँ अहिले ट्रेडहरु छ, यदि ट्रान्सपोर्टेसन नहुने हो भने सामान एक ठाउँदेखि अर्को ठाउँ पुग्दैन र भनेको टाइममा नपुगेपछि त्यो सामान र त्यो चीजको केही भ्यालु हुँदैन. सो ट्रान्सपोर्टेसन इज भेरी इम्पोर्टेन्ट. यस, if there is no means of transportation, development is very slow or not possible. एकदमै स्लो हुन्छ या त पोसिबलै छैन डेभलपमेन्ट हुने. Transportation also help in the development of agriculture, tourism and communication. Transportation ले के गर्छ त एग्रीकल्चर लाई डेभलप गर्ने काम गर्छ, टुरिज्म सेक्टर लाई डेभलप गर्ने काम गर्छ एन्ड नेक्स्ट इज कम्युनिकेसन लाई एकदमै राम्रो बनाउँछ. यदि अहिले ट्रान्सपोर्टेसन को फ्यासिलिटी नभए हामीले यो टेक्नोलोजी वाला मोबाइल ल्यापटप जुन युज गरिराथ्यौ नि यो युज गर्ने थिएनौं र अहिले लकडाउनमा चाहिँ हामीले यसरी कम्युनिकेट भएर भिडियो बाइ विथ द हेल्प अफ भिडियो हामी स्टडी गर्न पाउने थिएनौं. अनि यो कम्युनिकेसन र यो ट्रान्सपोर्टेसनको हेल्पले गर्दा हामी यति अगाडि बढेको हो. यस, एन्ड नेक्स्ट इन फ्याक्ट ट्रान्सपोर्टेसन इज द ब्याकबोन अफ आवर नेशनल इकोनोमी. ट्रान्सपोर्टेसन के हो त हाम्रो ब्याकबोन हो. यस, यो के हो त भन्दाखेरि ब्याकबोन हो हाम्रो. यो भएन भने हामीले केही गर्न सक्दैनौं. देयर विल बी नो एनी डेभलपमेन्ट इन आवर नेसन. यदि डेभलपमेन्ट नै भएन भने हामी के हुन्छौं त झन् अन्डर डेभलपिङ कन्ट्री भन्छौं. यस, and next topic is condition of transportation in Nepal. कस्तो छ हाम्रो नेपालमा चाहिँ ट्रान्सपोर्टेसन कन्डिसन? It is not very well. राम्रो छैन. Transportation has not been developed well in our country Nepal. Lack of capital, lack of skilled manpower, lack of advanced technology, different topography and lack of political condition commitment are some of the major reason for poor development of transportation. हाम्रो कन्ट्रीमा सबै चीज हुँदा हुँदै पनि हाम्रो राम्रोसँग छैन. किन छैन त भन्दाखेरि lack of technology, lack of skilled manpower, lack of capital. त्यसमा क्यापिटल लगाउनु पर्यो नि. यतिकै त हामीले ट्रान्सपोर्टेसनलाई अगाडि बढाउन सक्दैनौं. we need capital. capital means पुँजी. हामीलाई त केही स्टार्ट गर्नको लागि हामीलाई के चाहियो त पुँजी चाहियो. यस, बल्ल हामीले त्यो चीज अगाडि बढाउन सक्छौं. we need skilled manpower. त्यो पुरा अगाडि फ्यासिलिटीको साथ अगाडि जानलाई मेन पावर चाहियो, स्किल भएको मान्छे चाहियो. यदि स्किल भएको छैन भने हामी जस्तो पाए त्यस्तै व्यक्तिले त्यो चीज रन गर्न सक्दैनौ. यस, and lack of advanced technology. In foreign country they use technology, so they are developed, but we have not facility about technology. हामीसँग अहिलेको एडभान्स टेक्नोलोजी छैन, त्यही भएर हामी के छौं त पछाडी पढेका छौं. यही पुअर कन्डिसनले गर्दाखेरि हामी अहिले कन्डिसन के छ भेरी पुअर छ, त्यति खासै राम्रो छैन. देयर इज नट गुड कन्डिसन अफ ट्रान्सपोर्टेसन इन नेपाल. The roads have been damaged due to landslide, heavy rain, yes, soil erosion, floods. यो कुराहरुले गर्दाखेरि चाहिँ हाम्रो बाटो के छ त राम्रो छैन, एकदमै बिग्रिएको छ. अहिले पनि हामी हिँड्यौ भने कतिपय ठाउँमा खाल्टो छ, पानी पुरिएको छ, त्यसले गर्दाखेरि एक्सिडेन्टहरु भइरहेको छ, पहिरो गइरहेको छ. यस, दिस इज द कन्डिसन अफ आवर नेपाल. यो हो हाम्रो ट्रान्सपोर्टेसनको कन्डिसन हाम्रो नेपालमा. यस, and today I will give you some tasks and please complete your tasks in time and show me in my personal messenger. Okay, this is your task. Complete your work. Okay, what is transportation? Just I have written. Yes, and what are the different modes of transportation available in Nepal? कुन मोड्स अफ ट्रान्सपोर्टेसन अवेलेबल छ त नेपालमा भन्दाखेरि रोडवे, एयरवे, रेलवे, वाटरवे, रोपवे. यस, you write here and make a list of all the means of transportation which you are used, which you have used. जुन हजुरले युज गर्नु भएको छ नि means of transportation, कुन कुन युज गर्नु भएको छ त्यसको नाम लेख्नुहोस् यहाँ. ओके, यो सबै लेखेर पढ्नुहोस्. You write and learn also. And
Thank you very much